देशमा पछिल्लो समय देखिएको राजनीतिक घटनाक्रमलाई लिएर कलाकार जयकिशन बस्नेत निराश बनेका छन् पौष पाँच गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि राजनीतिमा नयाँ तरङ्ग नै उत्पन्न भयो यो मलाई जहाँसम्म लाग्छ गलत जस्तो लाग्छ मलाई किनभने होइन उहाँलाई केपी शर्मा ओली ओलीज्यू हाम्रो प्रधानमन्त्री उहाँलाई जनताहरूले होइन दुई तिहाइको बहुमत साथ होइन सा जहाँसम्म लाग्छ मलाई कम्युनिस्टहरूको पहिलोचोटि बहुमत आएको होइन त्यो चिजलाई उहाँले ध्यान दिनु भएन किन उहाँले आफ्नो आफ्नो प्रचण्डजी र केपिओलीजीको झडाको कारणले गर्दाखेरि होइन फेरि मध्यावधि चुनाव भन्ने कुरो छ वैशाख सत्र र सत्ताइसमा त मलाई जहाँ मलाई चुनाव हुँदैन यो मलाई थाहा छ है उहाँहरूको यो सबै राजनीति के भन्छ त्यसलाई हथखण्डा के भन्छ राजनीतिक हथखण्डा भन्छ कि म त्यसलाई यति बेला नेपाल कम्युनिस्ट पार्टी दुई टुक्रामा विभाजित बनेको छ प्रचण्ड माधव नेपाल समूहको नेकपा र केपी शर्मा ओली नेतृत्वको नेकपा हिरो साँच्चीकै फिल्ममा जस्तो हिरो लास्टमा अहिले त मैले भन्नुभएको थिएँ लास्टमा हिरो आएर बचाउँछौ के भन्नुभएको थियो नि अहिले सुरुमा ओ अब देश बचाउने हिरोहरू आउनु पर्यो यो वखत जनताले पाँच वर्षको लागि नेकपालाई जिताएर दिएको म्यान्डेटको चरम दुरुपयोग भएको भन्दै कलाकार जयकिशनले केपी प्रचण्ड र माधव दुवै समूह हिरो हुनुपर्ने ठाउँमा भिलेन साबित भएको भनाइ राखे दुइटै भिलेन दुइटै गुड भिलेन हो प्रचण्डजी हाम्रो माधव नेपालजी उहाँहरूको गुड मर्निङ भिलेन हो र केपी शर्मा ओलीजी अथवा हाम्रो सम्माननीय राष्ट्रपति विद्या भण्डारीजी उहाँहरू एक तिर हुनुहुन्छ नि त उहाँहरू पनि भिलेन हो किनभने हामी जनता हो नि त हामीले जनतालाई बिचमा चुनाव ल्याउने चुनाव भने अरबौँको खेल हुन्छ क्या अरबौँ रुपियाँ सरकारी तवर नै खर्च भइरहेको हुन्छ mm -hmm. र झन् त्यो जुन जुन आफ्नो सेक्टरबाट उठ्नुहुन्छ नि नेताहरू उहाँले mm -hmm. ने पनि करोडौँ त्यहाँ सबलाई मासु भात खुवाउनु पऱ्यो रक्सी खुवाउनै पर्यो त्यसो त उनले राजनीतिमा अब सच्चा हिरोको खाँचो रहेको भन्दै रवि लामी छाने रमेश खरेल जस्ता व्यक्तित्व आउनुपर्ने धारणा राखे यदि आउने चुनावमा रवि लामी छाने उठे भने उनलाई भोट हाल्ने जय किसानले प्रतिबद्धता जनाए पाँच वर्षको म्यान्डेट लिएर आइसकेपछि पाँच वर्ष चलाउनु पर्यो नि त तिन वर्ष भर्खर तिन वर्ष के चाहिँ गर्नुभयो उहाँहरूले के पनि गर्नु भएको छैन यहाँ भ्रष्टाचार बाहेक र भ्रष्टाचारीहरूलाई छोड्नु बाहेक सोझा साझा जनताहरू चाहिँ जेल परिरहेको हुन्छन् केही पनि mm -hmm. नगरिकन होइन सुब्बा खरदारहरू जेल परिरहेको हुन्छ mm -hmm. अख्तियारको नाममा अनि oh. ठुल्ठुला धेरै करोडौँ अरूबाउँ खरबुको भ्रष्टाचार गर्ने मान्छेहरू कहाँ छ mm उहाँले -hmm. केही पनि गर्न सक्नु भएन उहाँले आफ्नो कुर्सीको मात्रै गरिदिनु भएको छ मैले यो अहिलेको रवि लामी सेन्टरको नामलाई के भने उहाँहरूलाई अहिले जनताहरूले एउटा नाम लिनुपर्छ कुलमान घिसिङ होइन यस्तो धेरै मान्छे उहाँहरू एकै ठाउँमा आएर होइन सायद अब होइन वैशाखमा चुनाव भयो भने उहाँहरू एउटै ग्रुप भएर आइदियो हुन्थ्यो कि म चाहिँ उहाँलाई पठाहालिदिएँ कि देशमा बढ्दो भ्रष्टाचार बलात्कार जस्तो जगन्य अपराध हुँदा सडकमा ननिस्किने नेता आज कुर्सी प्राप्तिको लागि सडकमा आएको देख्दा लज्जाबोध भएको जयकिसनले बताए केपी ओली समर्थक पनि बाटोमा आइरहनु भएको सडकमा अनि प्रचण्ड माधव नेपाल समर्थित समर्थकहरू पनि आइरहनु भएको छ बाटोमा हो त्यो त्यो मान्छेहरू कुलमान घिसिङलाई हटाउँदाखेरि किन आएन मेरो प्रश्न त्यो

पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ ए म्याक्स फेसन वे कोटेश्वर काठमाडौँ सिटी टावरको पहिलो तल्ला युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि दर्शक महानुभावहरू आज समसामयिक विषयमा कुराकानी गर्नका लागि मसँग कलाकार जयकिसन बस्नेत हुनुहुन्छ आउनुहोस् उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ आरामै छु जय सर अब अहिले पछिल्लो समय धेरै कुराहरू आइरहेका छन् समग्र तपाईँको धारणा बुझ्ने मेरो प्रयास पनि हो मूलत नेपाली फिल्ममा मात्रै केन्द्रित हुन अरू विषय पनि जोड्छु सुरुवातमा चाहिँ फिल्म नगरीबाटै जाउँ तपाईँको दिनचर्या कसरी व्यतीत भइरहेछ अहिले यो मङ्सिर पुस माघमा अलिकति धेरै सुटिङ हुँदैन त्यो कारणले गर्दाखेरि योपालि मैले धुम्फो सुटिङ सुरु गर्दैछु यही बेलामा र आज मेरो गीत रेकर्डिङ मा तेस्रो गीतको गीत रेकर्डिङ पनि थियो र त्यसमा दिनभर आज म त्यसमै व्यस्त भएँ धुम्फो तपाईँले ल्याउँदै हुनुहुन्छ होइन सुटिङको लागि तयारी पनि भइरहेको छ आज गीत रेकर्डिङ भयो झन्डै नौ दस महिनादेखि हल बन्द छ तर पौष दस गतिबाट हल खोल्ने चलचित्र सङ्घले निर्णय गरेको छ तर सरकारी तौरबाट यसलाई अनुमति दिएको छैन एकतर्फी निर्णय चलचित्र सङ्घले गरिरहँदाखेरि अब भोलिबाट हल खुल्ने कुरा छ यसलाई लिएर के भन्नुहुन्छ झन्डै नौ दस महिना पछाडि बन्द रहेको हल खुल्दैछ अनि यो खुसीको कुरा हो किनभने भोलिबाट हल खुल्दैछ होइन खुल्नु पनि पर्छ सायद भोलिबाट मान्छे नहोला त्यो भिन्दै कुरो तर एउटा बाणी त फेरि लगाउनु पऱ्यो नि त किनभने यत्रो महिनादेखि होइन लभ लगभग एक वर्ष भइसक्यो हलहरू बन्द भएको काहीँ न काहीँबाट सुरुवात हुनै पर्ने थियो कि अहिले सबै चिज खोलिसकेको छ हललाई मात्र किन बन्द गर्ने त जुन चलचित्र सङ्घले जुन पहल गर्नुभएको छ यो बारेमा बलिउड हल खोल्ने होइन त्यसमा म चाहिँ स्वागत गर्दैछु गर्न चाहन्छु म अब चलचित्र पुरानै रि रिरिलिज गर्ने तयारी सेन्टी भाइरस लगाउने भन्ने जुन एक खालको तयारी छ दर्शक आउलान् कि नआउलान् तपाईँको प्रेडिक्सन चाहिँ जस्तै योभन्दा अगाडि छिमेकी मुलुक भारतमा पनि बलिउड भनौँ न बलिउड टलिउड अथवा होइन साउथ इन्डियन मुभीहरू पनि वर्चस्व धेरै छ इन्डियामा उहाँहरूको पनि हल खोल्दाखेरि मान्छे कोही पनि आएको थिएन तर बिस्तारै बिस्तारै बानी ल्याउँदै जाने हो कि अब मान्छे आउँदैन भनेर सधैँ हल खोलेर हुँदैन जस्तै कति कैयौँ के अरे डिसोथेक अथवा दोहरी अथवा पबहरू त्यहाँ पनि मान्छे सुरुवातमा कम कम थियो तर अहिले ठमेल र दरबार मार्ग जानुहोस् त्यहाँ अहिले अथ� सबै मान्छे भिडभाडै हुन्छ बसमा पनि त्यही छ प्लेनमा पनि त्यही छ भनेपछि होइन सबै मान्छे अब कोरोनाबाट डराउन छोडिसक्नु भयो अनि हललाई मात्र किन गरिदिने भन्ने कुरो छ र हलमा पनि अब बिस्तारै बानी लाग्छ तर मलाई जहाँसम्म लाग्छ होइन एउटा कुनै ठुलो फिल्मले एउटा पहल गर्नुपर्छ चलाउनलाई तर अहिले यो म पुस माघमा सायद कुनै पनि ठुलो फिल्म त आउँदैन होला अहिले तपाईँले भन्नुभयो के अरे होइन पुरानो फिल्म आमा र सेन्डी भाइरस अब त्यसो भन्नु होइन सायद हलमा मान्छे नहोला तर कम्ती हल खुल्यो भनेपछि होइन अलिकति हामी चलचित्रकर्मीहरूलाई चाहिँ खुसी चाहिँ हुन्छ किनभने बिस्तारो बिस्तारो मान्छे आउनुहुन्छ कन्फर्म छ त्यो कुरो हाम्रो चलचित्र नगरीलाई चाहिँ नेपाल सरकारले अलिक व्यवस्था गरे जस्तो सबै क्षेत्र खुलिसक्दा सिनेमा हल नखुल्नु सुटिङका लागि इजाजत केही समय अगाडि मात्रै दिएको हो धेरै समय ग्याप रह्यो नि त हिउँदा चाहिँ अलिकति व्यवस्था गरे हो नेपाल सरकारले यो फिल्डलाई नेपाल सरकारले फिल्म लाइनलाई मात्र होइन होइन सम्पूर्ण नेपाली तिन करोड जनतालाई नै व्यवस्था गरिरहेको छ पहिल्यैदेखि नै म फिल्म लाइन मात्र भन्दिनँ किनभने कुनै पनि फिल्डको मान्छेहरूले होइन विद्यार्थीले पढ्न पाइरहेको थिएन होइन व्यापारीहरूले व्यापार गर्न पाइरहेको थिएन हामी कलाकारहरूले कलाकारिता गर्न पाइरहेको थिएनौँ तर यो उहाँहरूलाई होइन खालि एउटा कुर्सीको आफ्नै लोभ मात्र छ होइन उहाँहरूलाई यो म चलचित्र कर्मीलाई मात्र भन्दिनँ कुनै पनि क्षेत्रमा कुनै पनि सेक्टरमा सरकारको ध्यान कहिले पनि गएको छैन उहाँहरूलाई आफ्नो कुर्सी कसरी बचाउने आफू कसरी सत्तामा बसिरहने उहाँहरूको ध्यान त्यतिमा मात्र केन्द्रित छ तर पनि मैले लकडाउनको बेला पनि मैले चाहिँ म एउटा थोरै भाग्यमानी कलाकार मध्येमा एउटा पढ्छु यो लकडाउनको बेलामा पनि मैले बत्तिसवटा फिल्म साइन गरेँ र त्यसमा दसवटा फिल्म सा सिधै पनि र अहिले यो मङ्सिरपूजमा अलिकति दिन छोटो हुन्छ नि त बिहान ढिला घाम लाग्छ र बेलुका चाँडै रात पर्छ अनि यो बेलामा मेरो सुटिङ दिन यही बिचमा मैले धुम्फो घ साउँदैछु आफ्नै होम प्रडक्सन होइन मैले अहिले पनि भने गीत रेकर्डिङ अब तेस्रो गीत आज सिद्धियो चौथो गीत भोलि सिद्धिन्छ र त्यसपछि हामी पन्ध्रदेखि बिस गतिको भित्रमा हामी सुटिङमा जाँदैछौँ कारण किनभने अब फागुन लगाएपछि मेरो अर्को बाइसवटा फिल्म पाइन्छ त्यहाँ टाइम दिनुपर्ने हुन्छ अनि यही बिचमा यो दुई तिन महिनाको बिचमा धुम्फो चाहिँ सिधिहाल्छु भनेर म गरिरहेको छु र रा, तपाईँले सोध्नु प्रश्नमा म के भन्छु भने सरकारले फिल्म गरिमे त कुरै छोडिदियो हामी त भनिहाल्यौँ हल आल आजसम्म खुलेको छैन होइन कोहीले दुई हजार कोहीले तिन हजार कोहीले पाँच हजार त्यो भिख बाँडा बाँडिरहेछन् फिल्मकर्मीहरूलाई सबैलाई होइन के हुन्छ नि को कोही कोही मान्छेहरूलाई त्यसमै हात फैलाएर भन्नुपर्ने बाध्यता भइरहेछ अब पछिल्लो समय सरकारको मात्रै होइन राजनैतिक उतार चढाव हेर्ने हो भने नेपालमा कता कता आम नेपालीलाई दुःखी बनाउने नेपाल नै सङ्कटमा जान लागेको हो कि भन्ने आवाज दिलाउने खालका गतिविधि पनि भएका छन् मैले पौष दसलाई तपाईँलाई स्मरण गराएँ खोल्ने कुरा तर पौष पाँचमा लिएर जान चाहन्छु पौष पाँचलाई कतिपयले पा कालो दिनको रूपमा पनि इङ्कित गरे पौष पाँच गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले संसद विघटन गर्नुभयो र दुई तिहाईको सरकार हुँदा हुँदै संसद विघटन हुनु आफैमा धेरैले स्वरूप यो संवैधानिक कानुन त पनि संविधानले नदिएको कदम प्रधानमन्त्रीले चाल्नुभयो भन्ने जस्ता धेरै कुराहरू उठिरहँदाखेरि तपाईँलाई आफू कलाकार भएको हिसाबले आफू एउटा यो देशको नागरिक हो कलाकार भन् भन्दा पनि पहिला त नागरिक हो होइन तपाईँको हिसाबले चाहिँ तपाईँलाई यो संसद विघटन जुन केपी शर्मा ओलीज्यूले गर्नुभयो यो कदमलाई लिएर के भन्नुहुन्छ यो मलाई जहाँसम्म लाग्छ गलत जस्तो त लाग्छ मलाई किनभने होइन उहाँलाई केपी शर्मा ओलीजी ओलीज्यू हाम्रो प्र प्रधानमन्त्री उहाँलाई जनताहरूले होइन दुई तिहाई को बहुमत साथ होइन सा जहाँसम्म लाग्छ मलाई कम्युनिस्टहरूको पहिलोचोटि बहुमत आएको होइन यो चिजलाई उहाँले ध्यान दिनु भएन किन उहाँले आफ्नो आफ्नो प्रचण्डजी र केपी केपिओलीजीको झगडाको कारणले गर्दाखेरि होइन फेरि मध्यावधि चुनाव भन्ने कुरो छ वैशाख सत्र र सत्ताइसमा त मलाई जहाँसम्म मला चुनाव हुँदैन यो मलाई थाहा छ है उहाँहरूको यो सबै राजनीति के भन्छ त्यसलाई हथखण्डा के भन्छ राजनीतिक हथखण्डा भन्छु कि म त्यसलाई यो चुनाव पनि हुँदैन केही पनि हुँदैन उहाँहरू होइन आफ्नो पदको लागि जे पनि गर्न तयार हुनुहुन्छ म मलाई के लाग्छ भने जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूको समर्थक अथवा उहाँहरूको कार्यकर्ता बाहेक होइन जति पनि सर्वसाधारण जनताहरू हुनुहुन्छ नि उहाँहरूले यो मध्यावधि चुनावको उहाँहरू मलाई जहाँसम्म लाग्छ बहिष्कारमै हुनुहुन्छ जस्तो लाग्छ मलाई अब नेपाल कम्युनिस्ट पार्टी जो सरकारमा रहेको थियो सोही पार्टी नै दुई किताबमा अहिले विभाजित भएको छ पुष्पकमल दाल प्रचण्ड जो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष हुनुहुन्थ्यो उहाँ कार्यकारी अध्यक्षको भूमिका दिइरहँदाखेरि उहाँले फेरि माधव नेपाललाई आफूतिर ल्याएर होइन अध्यक्ष पनि बनाइसक्नुभयो उहाँ चाहिँ अहिले प्रचण्ड माधव नेपालको समूहको चाहिँ भनौँ न अहिले एक प्रकारको नयाँ पार्टी गठन गरे जस्तो विभाजित देखिँदाखेरि त्यो देखिन्छ भने यता प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि आफ्ना गुटगत नेताहरूलाई आफूतिर च्याप्ने काम गरिरहनु भएको छ प्रत्यक्ष रूपमा त पार्टी विभाजित भएकै देखिन्छ खालि निर्वाचन आयोगले यसलाई छानबिन गरेर र खालि खालि प्रमाणीकरण मात्रै गर्न बाँकी हो यो यो हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ यो कोरोनाको यो बिचमा हामी भ्याक्सिन ल्याउनका लागि पहल गर्नुपर्ने यो समय होइन नखुलेका क्षेत्रहरू कसरी खुलाउने भन्ने त्यतातिर ध्यान जानुपर्ने समय कृषि मोहका लागि नेपाल कम्युनिस्ट पार्टी नै विभाजित हुनु संसद विघटन हुनु आफू हिसाबमा चाहिँ अब अनुशासनको कारवाही भन्दै यता केपिओललाई हटाएको कुरा उता फेरि केपिओलले होइन यी हाम्रो लगायतका यी धेरै कुराहरू आइरहँदाखेरि चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ भ्याक्सिन आउनुपर्ने समय हामी चाहिँ चुनावमा भोट हाल्नका लागि तम तयारी अवस्थामा रहनुपर्ने अवस्था है नि होइन अब भ्याक्सिनको बारेमा जस्तै कोरोनाको कुरा गर्नुपर्दाखेरि होइन यो बहुमतको सरकारले कोरोनाको बारेमा केही पनि गर्नु भएन कन्फर्म त्यो कुरो किनभने हामी नेपाली जनता जसरी बाँचिरहेछौँ नि आफ्नो बाघिको भरमा बाँचिरहेछौँ कि कतिलाई कोरोना लाग्यो सबैले होइन आफ्नै घरेलु उपचार गरेर उहाँहरू बचिरहनु भएको छ तर कति मैले इन्टरभ्यूमा हेर्छु है उहाँले के भन्छ हामीले विश्वमा जति त्यो पर्सेन्टेज हुन्छ नि त्यो मृत्युको कोरोनाको हाम्रो नेपालमा कम छ भन्नुभएको छ त्यो सरकारले गर्दा कम भएन नि त एउटा नेपाली जनताहरूलाई होइन सायद भगवान्ले माथिबाट हात हापिदिनु भएको छ होला है जस्तै युरोप अमेरिका होइन उनीहरूले कन्ट्रोल गर्न नसकेका रोग चाइना होइन तर नेपालमा चाहिँ होइन हामी नेपाली जनता आफैले मलाई चाहिँ आजसम्म कोरोना लागेन है किबर हो उनीहरू हुन बिचमा लाग्यो कि त्यो पनि थाहा छैन तर मलाई अहिलेसम्म कोरोना लागेन तर होइन लाग्यो भए पनि होइन हामीलाई कसैले बचाउँदैन थियो हामी आफै बच्नुपर्ने हुन्थ्यो तर म अलि सावधानीपूर्वक पनि हिँड्थेँ सुटिङमा पनि तर होइन अब कोरोनाको बारेमा सरकारले केही गर्यो जस्तो मलाई लाग्दैन सिवाय त्यो सामान त्यो स्वास्थ्य सामग्री ल्याउने बेलामा भ्रष्टाचार बाहेक सरकारले होइन कोरोनाको बारेमा केही पनि गर्नु भएको छैन जस्तै अहिले पनि अब जस्तै अब भ्याक्सिन अब कहाँबाट ल्याउने कति पैसामा ल्याउने भन्ने कुरो भइरहेछ नि तर यो बेलामा सरकार के भइरहेछ भने को चाहिँ सत्तामा बस्ने को कुर्सीमा बस्ने होइन केपी ओलीजी बस्ने कि प्रचण्ड बस्ने कि माधव नेपाल बस्ने कि होइन उहाँहरू त्यो कुर्सीको ताना तान्मा हुनुहुन्छ होइन हामी नेपाली जनता आफै आफ्नै काम गरिरहेछौँ आफ्नै पौरखले खाइरहेछौँ यो नेताहरू भनेको खालि उनीहरू हामीलाई त्यो पेल्नको लागि अथवा होइन घुस खानको लागि अथवा ता भ्रष्टाचार गर्नको लागि मात्रै उहाँहरू हुनुहुन्छ हामी नेपाली जनता आफै आफ्नो पौरखाएर खाइरहेछौँ नेपालमा हुनेले नेपालमा विदेशमा हुनेले विदेशमा विदेशमा हुने नेपाली दाजुभाइ तथा दिदी त म सल्युट गर्छु किनभने उहाँहरूको पैसाले गर्दा देश चलिरहेछ होइन मलाई यो सरकारले होइन कुनै पनि पार्टीले जस्तै बहुमतको सरकार छ तर कोरोनाको लागि केही गर्यो जस्तो मलाई लाग्दैन है आफ्नो कुर्सी ताना मात्रै अब यो जुन सिनारियो देखिएको छ यो सिनारियो हेर्दाखेरि चाहिँ हामीले फिल्ममा जसरी हेर्दाखेरि भिलेन हुन्छ हिरो हुन्छ परिकल्पना गर्छौँ ओहो अब हिरो आएर बचाउँछ भिलेनको सत्यनाश गर्छ त्यो एउटा ताली गडगडाट भन्छ नि कुनै समय केपी शर्मा ओलीलाई राष्ट्रवादको त्यो नारा दिइरहँदाखेरि कालापानी लिम्पियाधुरा सहितको नक्सा जारी गर्दाखेरि कस्तो राष्ट्रवाद अथवा नाकाबन्दीको ताका उहाँले जसरी स्ट्यान्ड लिनुभयो त्यति बेला क्या राष्ट्रवाद भन्ने हिसाबले उहाँको गडगडाट ताली बजिरहँदा आज संसद विघटनमा सबैको कालो अनुहार छ सबैले यो ठिक भएन कि भनिरहँदाखेरि तपाईँलाई यो सिनारीमा चाहिँ को हिरो को भिलेन साबित भयो जस्तो लाग्छ प्रचण्ड माधव नेपाल समूह एकातिर उहाँहरू चाहिँ भनौँ न विभाजित भएर पार्टी गठनतिर लाग्ने यता केपी ओलीले चाहिँ कार्यकारीको हिसाबले एकलौटी निर्णय गर्दै जाँदाखेरि त्यो घाटा जुन देशले आम नागरिकले बिहोरिरहेका छन् यसो हेर्दाखेरि यो बखत चाहिँ कोही को भिलिन साबित भयो त यो दुइटा गुड मन्दे कोही हिरोको भिलेन यो दुइटै भिलेन हो दुइटै गुड भिलेन हो प्रचण्डजी हाम्रो माधव नेपालजी उहाँहरूको गुट पनि भिलेन हो र केपी शर्मा ओलीजी अथवा हाम्रो सम्माननीय राष्ट्रपति विद्या भण्डारीजी उहाँहरू एकतिर हुनुहुन्छ नि त उहाँहरू पनि भिलेन हो किनभने हामी जनता हो नि त हामीले जनतालाई बिचमा चुनाव ल्याउने चुनाव भने अरू खेल हुन्छ क्या अर्ब रुपियाँ सरकारी तवरमा नै खर्च भइरहेको हुन्छ र झन् त्यो जुन जुन आफ्नो सेक्टरबाट उठ्नुहुन्छ ने नि नेताहरू उहाँले पनि करोडौँ त्यहाँ सबैलाई मासु भात खुवाउनै पऱ्यो रक्सी खुवाउनै पऱ्यो होइन त्यो खर्बको खेल हुन्छ कि त्यो यसै त हामी नेपाली जनता गरिब छौँ जे माने उल्टोबाट चाहिँ पछाडिमा आउँछौँ भ्रष्टाचारमा नि नम्बर वान नेपाल रे फोहोर ठाउँमा पनि होइन धुलो मैलो के भन्छ नि त्यो प्रदूषित सहरमा पनि हामी नेपाल पहिलो रे हरेक चिजमा उल्टोबाट पहिले आउँछ कि नराम्रो चिजमा चाहिँ राम्रो चिजमा केही पनि आउँदैनौँ म चाहिँ त्यो हिसाबले के भन्छु यो दुइटै ग्रुप भिलिने हो अब म त अब चुनाव भयो भने पनि होइन भोट दिने कल्ला भन्ने अब कुरो छ कि पार्टी नै ने हुन् नेता यी ने नै हुन् नयाँ मान्छे आउँदैनन् नयाँ मान्छे कति कहिलेकै मलाई देख्छु कि हो यो आयो भने राम्रो हुन्छ कि भन्ने लाग्छ कि लाग्छ तर होइन उनीहरूको पनि एकदम त्यो उनीहरूको न पार्टी छ न के छ अहिले फोटो छ कि कति मान्छे राम्रो रा आशा नि त mm -hmm. अलि नामै भनिदियो जस्तै मलाई सबले भन्छ रवि लामी छानेलाई प्रधानमन्त्री बनाउनु पऱ्यो mm -hmm. किनभने रवि लामी छानेले एउटा मिडियाको मार्फतबाट पनि होइन धेरै द देशवासीहरूलाई सचेत गराउने काम गरिरहनु भएको छ अर्को के अरे हाम्रो ज्ञानेन्द्र साई mm -hmm. उसले पनि सडकबाट जस्तै रवि लामी छानेले टिभी मार्फत होइन पत्रकारिता मार्फत एकदम भ्रष्टाचारको विरोध गरिरहनु भएको हुन्छ ज्ञानेन्द्र साईले बाटोबाट गरिनु भएको हुन्छ अरू पनि छन् जस्तै रमेश खरेल होइन उहाँले त होइन तिस वर्षपछि पेन्सन पाएको थियो भने उन्तिस वर्षमा डिआइजीकै रूपमा उहाँले के भन्छ त्यसलाई राजीनामा दि राजिनामा दिनुभयो उहाँ पनि एउटा होइन एकदमै भ्रष्टाचारको विरुद्धमा उहाँ पुलिस हुँदाखेरि पनि होइन एकदमै सशक्त रूपमा काम गरेको मान्छे हो रमेश खरेल उहाँ हुनुहुन्छ जस्तै एकजना अर्को हुनुहुन्छ यहाँ बागोजातिर म देखिरहेको हुन्छु सुरेन्द्र केसी हो डक्टर सुरेन्द्र केसी हो लाग्छ मलाई उहाँको निम्ति विचार मलाई एकदम मनपर्छ उहाँको इन्टरभ्यूमा म सधैँ हेरेर आउँछु कि डक्टर सुरेन्द्र केसी अनि यता अर्को ज्ञानेन्द्र साईहरूकै पार्टीमा थियो नि नेपालको लागि नेपालीमा डक्टर सुरेन्द्र भण्डारी बालकृष्ण नेउपाने यस्ता अनेक मान्छेहरू हुनुहुन्छ भनेपछि अहिले तपाईँले जुन भिलेन गिरी देखियो नेपाल कम्युनिस्ट पार्टीमा भन्दाखेरि यो हिरो हुने अवसर चाहिँ अन्य दललाई मिलेको हो होइन मैले भने मतलब मैले भन्न जोड्न खोजेको कारण के हो भने अहिले तपाईँले भन्नुभयो होइन यहाँ हिरो को को भने मलाई यो यो दुबई दुबई जुन अहिले सुटेको छ नि दुबई भिलेन हो नेपाली जनताको लागि दुबई भिलेन हो किनभने अहिले पाँच वर्षको म्यान्डेट लिएर आइसकेपछि पाँच वर्ष चलाउनु पऱ्यो नि त तिन वर्ष भयो भर्खर तिन वर्षमा के चाहिँ गर्नुभयो त उहाँहरूले के पनि गर्नु भएको छैन यहाँ भ्रष्टाचार बाहेक र भ्रष्टाचारीहरूलाई छोड्नु बाहेक सोझा साझा जनताहरू चाहिँ जेल परिरहेको हुन्छन् केही पनि नगरिकन होइन सुब्बा खरदारहरू जेल परिरहन्छ अख्तियारको नाममा ठुल्ठुला धेरै करोडौँ अरू बाउँ भ्रष्टाचार गर्ने मान्छेहरू कहाँ छ उहाँले के पनि गर्न सक्नु भएन उहाँले आफ्नो कुर्सीको मात्रै गरिदिनु भएको छ मैले यो अहिलेको रवि लाम सेन्टरको नामलाई के भने उहाँहरूलाई अहिले जनताहरूले एउटा नाम लिनुपर्छ कुलमान घिसिङ होइन यस्तो धेरै मान्छे उहाँहरू एकै ठाउँमा आएर होइन सायद अब होइन वैशाखमा चुनाव भयो भने उहाँहरू एउटै ग्रुप भएर आइदियो हुन्थ्यो कि म चाहिँ उहाँलाई पठाहाल्दिनँ कि त्यसमा कोहीले कोही कसै न कसैले पहल लिनुपर्छ चाहे रवि लामिछानेले लियोस् चाहे ज्ञानेन्द्र साईले लियोस् चाहे रमेश खरेलले लियोस् किनभने काङ्ग्रेसको पनि हामीले देखिसक्यौँ कम्युनिस्टको पनि देखिसक्यौँ अनि उहाँ कम्युनिस्ट पनि दुईवटा सब माओवादी र पहिला एमएलए थियो अहिले उहाँ नेकपा हुनुभएको छ राप्रपाको पनि देखिसक्यौँ मधेसी दलहरूको पनि देखिसक्यौँ होइन सबै ट्राई भइसक्यो भनेपछि अहिले राजनीति क्षेत्रमा टटकारो रूपमा हिरोको चाहिँ आवश्यकता देखिएको छ हिरो साँच्चीकै फिल्ममा छ हिरो लास्टमा अहिले तपाईँले भन्नुभएको थियो लास्टमा हिरो आएर बचाउँछौ के भन्नुभएको थियो नि अहिले सुरुमा हो अब देश बचाउने हिरो आउनु पऱ्यो अनि मैले देखाइ हिरो भनेपछि मैले रवि लामेसाई रवि लामे को एउटा सोच राम्रो छ सुरेन्द्र केसी ज्ञानेन्द्र साई यिनीहरू होइन एक ठाउँमा आएर एउटा पार्टी खोल्यो भने मलाई जहाँसम्म लाग्छ होइन नेपाली जनताले उहाँलाई भोट दिँदैछ र उहाँहरूले बहुमतको सरकार बनाउनुहुन्छ र उहाँहरूले पनि भ्रष्टाचार गर्नुहोस् कि नेपालमा जो आए पनि त्यही हो जुन जोगी आयो भने काने छिरे उहाँले भ्रष्टाचार गर्नुहुन्छ जसलाई पछि होइन त्यो पछिको कुरो तर मलाई जहाँसम्म लाग्छ होइन यो ग्रुप आयो भने होइन उनीहरूले एउटा एकजुट भएर ज्ञानेन्द्र साई र रा, रमेश खरेलहरूको एकचोटि टिम मिल्ने भन्ने कुरा पनि आएको थियो जुन दिन पार्टीको पार्टी होइन त्यो सायद अभियान थियो के अरे हाम्रो नेपाल हामी नेपाली अभियानको घोषणाको दिनमै रमेश खरेल र ज्ञानेन्द्र साईले सुटिनु भयो जनतामा अब सन्देश के जान्छ मैले त्यही भएर भने एउटा जुन जोगी आए पनि कहाँ जिरिया भन्ने बुढापाकाले भनिदियो अहिले देशमा मिलिरहेछ अब कि अब होइन त्यसै साँच्चै अब नेताले गर्न नसक्ने भने अब फेरि राजा ल्याउने हो कि होइन त्यो पनि अप्सन चारको तपाईँ राजा आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ राजावादीहरूले पनि कहिलेकाहीँ सडकमा होइन आन्दोलन गरिरहेको देख्छौँ हामी होइन म मलाई जहाँसम्म राजा चाहिन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार होइन फेरि कति गणतन्त्रवादीहरूले पनि होइन जय के के भनेर भन्नुलाई त्यो होइन म गणतन्त्रको लागि पनि लडाईँ मान्छे हो उन्नाइस दिन कलङ्कीमा होइन मेरो धेरै ठाउँमा चोट पनि छ त्यो बेला कलङ्कीमा कि मेरो घर त थानरोड हो नि त कलङ्की हाम्रो नजिक अनि कलङ्गीमा उन्नाइस दिने बैसठी त्रिसठीको आन्दोलनमा हामी सबै म मात्र होइन मेरो साथीहरू थुप्रै हुनुहुन्थ्यो हामी उन्नाइस दिनै गएको थियौँ हामी जयजीले चाहिँ राजनीतिक रूपमा कुनै पार्टीको सदस्यता लिनु भएको छ कि छैन छैन म सबै पार्टीमा गएको छु म पहिला एमाले तत्कालीन एमालेको माधव कुमार नेपाल उहाँ रौजबाट उठ्नुहुन्थ्यो दुई हजार छप्पन्न सालको चुनावमा बिस चुनाव थियो मलाई याद छ त्यो बेला पुरानै गन पक्रेर हिँड्थ्यो म बम मेरो हातमा हुन्थ्यो त्यो जानी भर्खर जन्माएको जान थियो अब <laughs> तपाईँलाई विगतका चुनावहरू पनि तपाईँले देख्नुभयो अहिले म फेरि एकछिन फेरि त्यो भएपछि मैले गाली खान्छु फेरि अनि किन होइन छप्पन्न सालमा म मा, माधव कुमार नेपाल त्यो बेला होइन माधव नेपालजीलाई म चिन्दिनँ थिएँ म त्यो बेला सानसानै थिएँ मलाई सानै महिनामा बिहारै मान्छे होइन तर म सिङ्गल छु सबलाई थाहा छ होइन छोरीसँगै छ यो भर्खर जन्माएको थियो छप्पन्न सालमा होइन अनि त्यो बेला अनि रौतरमा म पुरा बम गोली लिएर हिँड्ने त्योभन्दा अगाडि म होइन पहिला जोगमेर श्रेष्ठ थाहा था छ तिमीलाई था न तिमीहरूलाई सानै थियो त पहिलाको ठुलो मन्त्री हो नेता हो उहाँ पछि राप्रोपामा हुनुहुन्थ्यो उहाँ बित्नुभयो सानैपा उहाँको घर एकचोटि म जेल पर्दाखेरि होइन हनुमान्डो घरमा उहाँले मलाई निकाल्नु भएको थियो है त्यसचोटि मैले पुरा यो काठमाडौँभरि होइन त्यो बेला राप्रपाको चिन्नु चिह्न हलो थियो हलो चट्ट चिन्ह बनाउँदै म होइन म पेन्टिङ राम्रो गर्छु कि फेरि अनि पेन्टिङ गर्दै म वाल वालमा राप्रपा पा चिन्ता <laughs> राप्रपा भन्दै होइन अब काङ्ग्रेसमा त धेरै हुनुहुन्छ साथीहरू होइन म काङ्ग्रेसको लागि पनि धेरै न्यासु भनेपछि <laughs> म माओवादी मा जब भूमिगत हुनुहुन्थ्यो उहाँहरू मा माओवादीहरू माओवादी भूमिगत हुँदाखेरि म लमजुङ पुगेको छैन कि कहाँ त्यसलाई अहिले जस्तो यो यस्तो डिजिटल क्यामेरा हुँदैन थियो त्यो एउटा ठुलो चकाली हुन्थ्यो नि हो त्यो बेलादेखि हिँडे मान्छे म होइन पछि अनि अर्को के अरे त्यो सानो हुँदैन नि डिबी डिबी जग्गा डिबी क्याफेट जग्गा हालेर पनि हामी होइन माओवादीको आन्दोलन खिच्दै हिँड्थ्यौँ हामी अनि काठमाडौँमा एउटा मेरो साथी हुनुहुन्थ्यो रामरी रुबा खेती उसको नाम चट्टान माओवादीमा सायद उहाँलाई मैले माओवादी मूलधारमा आएपछि मैले भेट्न पाइनँ जहाँको लाग्यो उहाँको त्यही बेला आन्दोलनमै मृत्यु भयो होला उहाँको दाई चाहिँ हाम्रो मलाई स्कुल कलेज पढाउने बेला उहाँ चाहिँ एकाउन्टेन्ट हुनुहुन्थ्यो रामरीको दाई जस तपाईँलाई विभिन्न पार्टीको कार्यक्रममा हिँडेको होइन सम्झना छ र अब अन्तिममा तपाईँ एउटा नागरिकको हिसाबले प्रधानमन्त्रीले जे कदम चाल्नु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्माहरूलाई के सुझाव छ एउटा नागरिकको हिसाबले यो वखत कतिले चुनाव गर्नुहुन्न भनेका छन् कतिले संसदलाई फेरि पुनर्जीवित गर्नुपर्छ भनेका छन् विभिन्न मतहरू विचारहरू आइरहँदा तपाईँ एउटा नागरिकको हिसाबले चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ सुन्नुहुन्छ होला पहिलेकोबाट उहाँले यो इन्टरभ्यू हेर्नुहुन्न तर होइन हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले होइन अधिकांश हेर्नुहुन्छ अरे मैले सुनेको थिएँ उहाँको नजिकको मान्छेहरूले होइन अनि मेरो पनि दुई चारवटा हेर्नु भएको थियो अरे पहिला पनि सुनेको थिएँ मैले होइन यदि सायद यो इन्टरभ्यू फिल्मी कुरा टिभीको इन्टरभ्यू पनि हेर्नुभयो भने होइन मलाई सुन्नुभयो भने म त के भन्छ उहाँ एकदम राम्रो मान्छे हो र देशको लागि केही गर्छु भन्ने मान्छे हो होइन तर गर्न मात्र सक्नु भएन गर्छु भन्नुहुन्छ तर गर्नु भएको छैन भ्रष्टाचार के अरे जिरो पर्सेन्ट बनाउँछु सहनशीलतामा म एकदमै उड्छु यसमा भनेर भन्नुहुन्छ तर उहाँकै नजिकै मान्छेले भ्रष्टाचार गरिरहनु भएको हुन्छ खै त्यो कारो भए त भएको छैन अब यतापट्टि अर्कोपट्टि प्रचण्ड ग्रुपहरूलाई प्रचण्ड हाम्रो माधव नेपाल झरना के अरे झलनाथ कनाल उहाँको ग्रुपलाई अनि एउटा प्रचण्डजीको एउटा चाहिँ कुरा चाहिँ मलाई अचम्म लाग्छ कि उहाँले होइन दस वर्ष जनआन्दोलन गरेर आउनुभयो उहाँको एउटा चिज मन पर्ने के थाहा छ मलाई कहिले चाहिँ के लाग्छ भने पदको लागि एकदमै मरियाती गर्ने मान्छे हो कि यस्तो नि लाग्छ तर पद पाएपछि उहाँलाई छोडिदिनुहुन्छ फेरि त्यो चिज चाहिँ उहाँको होइन एउटा के भन्छ नि हाम्रो फिल्मतिर ट्राइङ्गल लभ सुरु पऱ्यो भने एउटा mm -hmm. त्याग गर्ने हिरो mm हुन्छ -hmm. नि सेन्टिमेन्टल हिरो प्रचण्ड चिज चाहिँ मलाई होइन सेन्टिमेन्टल हिरो जस्तो लाग्छ कि किनभने पहिला पनि होइन धेरैचोटि उहाँले छोड्नुभयो प्रधानमन्त्री होइन माधव नेपाल त्यो बेला होइन द उहाँले दुई ठाउँमा हार्नु भएको थियो mm -hmm. चुनाव रौतहटमा पनि काठमाडौँमा पनि तर उहाँले होइन पछि माधव नेपाल जस्तो मान्छे चाहिन्छ भनेर उहाँहरू माओवादीमै हुँदाखेरि होइन उहाँलाई के अरे होइन पहिला उहाँ के अरे सांसदमा ल्याउनु भयो एउटा mm -hmm. होइन ल्याउनु भयो लास्टमा त्यही उहाँ सांसद उहाँ त्यो बेला माधव नेपालजी प्रधानमन्त्री पनि हुनुभयो होइन अनि जस्तै योपालि पनि सबलाई थाहा थियो माओवादी र एमाले एकीकरण भयो साँढे दुई वर्ष केपी ओली प्रधानमन्त्री साँढे दुई वर्ष प्रचण्ड प्रधानमन्त्री त्यो पनि उहाँले छोडिदिनु भयो प्रचण्ड चाहिँ मलाई होइन त्यो के भन्छ सेन्टिमेन्टल हिरो जस्तो लाग्छ क्या अहिले फेरि अब नयाँ पार्टी अब के उहाँहरूको अब छुट्टिनु भयो भन्ने कुरा आइरहेको छ अब अहिले को हुनुहुन्थ्यो अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाल प्रचण्ड अब अहिले आएर हिजोबाट सुनिरहेको छु अस्तिबाट त्यसमा पनि अध्यक्ष माधव नेपालजी हुनु पऱ्यो भनेपछि उहाँ उहाँ त्यागी हो कि अथवा होइन पदको लागि एकदम ऊ गर्ने मान्छे हो कि म बुनिसकिरहेन होइन तर होइन तर प्रचण्डजीले होइन एउटा चिज चाहिँ म एउटा उहाँको एउटा चिज मान्छु नेपालमा जुन लोड सेडिङ पन्ध्रौँ वर्ष भयो नि त लोड सेडिङ उहाँकै प्रधानमन्त्री कालमा हो कि र उहाँकै माओवादीकै मन्त्री हुनुहुन्थ्यो छ ऊर्जा मन्त्री जनार्दन शर्मा होइन उहाँकै पालामा हाम्रो कुलमान घिसिङले ल्याउनु भएको तर योपालि होइन कुलमान घिसिङको पुनर्नियुक्तिमा किनभने चल योपालिको ऊर्जा मन्त्री पनि माओवादी समर्थित मान्छेहरूको हातमा थियो जहाँसम्म वर्षमान पुन हो वर्षमान पुन हुनुहुन्थ्यो एउटा चाहिँ उहाँले के गल्ती गर्नु भने प्रचण्डजी तपाईँहरू हाम्रो आदरणीय नेता हो हाम्रो अभिभावक हो होइन मेरो सुभाव हाम्रो श्यामले भन्यो मलाई होइन सुझाव के दिनुहुन्छ भनेर उहाँले हेर्नु नहोला यदि कहीँबाट हेर्नुभयो नि अथवा उहाँको कार्यकर्ताहरूले हेऱ्यो भने जय यस्तो भनेको छ भनेर काहीँ न काहीँ भन्दैला होला यो पछिल्लो समयमा कुलमान घिसिङजीलाई उहाँले पुनर्नियुक्ति फेरि दिनुभयो अब होइन प्रचण्डजीहरू फेरि हिरो हुनुहुन्थ्यो mm -hmm. किनभने दसौँ वर्ष पन्ध्रौँ वर्ष हामीलाई होइन अठार घन्टा बिस घन्टासम्म लोड सेडिङ हुन्थ्यो प्रचण्डजीकै प्रधानमन्त्रीको पालामा लोड सेडिङ घट्यो जनार्दन शर्मा ऊर्जा मन्त्री हुनुहुन्थ्यो त्यो बेला उहाँले ल्याउनु भयो ऊर्जा मन्त्री जनार्दन शर्माले हाम्रो के, के के अरे कुलमा कुलमान घिसिङलाई अनि अहिले योपालि हिरो बन्ने एकदम ठुलो अवसर थियो अनि जस्तै यो कम्युनिस्ट पार्टी अहिले नेकपा भन्छ नि नेकपा सबैभन्दा जिरो भएको रियलमै सायद मलाई अब चुनाव भयो भने नेकपाले भोट पाउँदैन हस् लाग्छ यो कुलमान घिसिङको कारणले गर्दा पनि कुलमान घिसिङले कसलाई के गर्नु थियो करोडौँ नेपालीलाई अधारोबाट अरे अधारोबाट अधार उज्यालोमा ल्याइदिनु भएको थियो त्यस्तो मान्छेलाई एउटा कार्यकाल सिद्धि त सिद्धि अर्को दि भएर नि ए पटक पटक मन्त्री खान मिल्छ पटक पटक प्रधानमन्त्री खान मिल्छ पटक पटक, पटक राष्ट्रपति खान मिल्छ अनि एउटा सब जनताको लागि हिँडे मान्छे कुलमान घिसिङले अर्को सेकेन्ड कार ख्याल दिनु मिल्दैन थियो र हो यो कारणले गर्दाखेरि होइन नेकपा ने एकदम मलाई जहाँसम्म जनताहरू उहाँहरूको समर्थकहरू त आइ नै हाल्नु छ बाटोमै देखिन्छ होइन केपी ओली समर्थक पनि बाटोमा आइरहनु भएको छ सडकमा अनि प्रचण्ड माधव निवाल समर्थित समर्थकहरू पनि आइरहनु भएको छ बाटोमा हो त्यो त्यो मान्छेहरू कुलमान घिसिङलाई हटाउँदाखेरि किन आएन मेरो प्रश्न यो नेकपाको मान्छेहरूलाई अनि काङ्ग्रेसहरूलाई पनि काङ्ग्रेस पनि प्रतिपक्षी हो म त के लाग्छ नि प्रतिपक्षी को हो नेपालमा अहिले चाहिँ यो यो के अरे गणतन्त्र आएपछि तपाईँ र मिडियाहरू तपाईँ मिडियाहरू प्रतिपक्षी हो अनि यो सामाजिक अभियन्ता भन्ने प्रतिपक्षी भइरहेछ काङ्ग्रेसले नि के पहिला होइन किन म छक पर्छु तर एउटा चिज चाहिँ के छ भने काङ्ग्रेसको पनि म एउटा राम्रो कुरा भनिदिन्छु काङ्ग्रेस विपक्षीमा हुँदाखेरि होइन जो जनताले सुख पाओस् कसरी नेपाल बन्द हुँदैन सडकमा आन्दोलन हुँदैन त्यहाँदेखि जनता हामी भने काम गरेर खाने मान्छे हो अनि काङ्ग्रेसको शासन हुँदैन पहिला पहिला हामी सानो हुँदा होइन खुसी पनि लाग्थ्यो कलेज बिदा हुन्थ्यो पढ्न नपरे हुन्थ्यो जस्तो लाग्थ्यो कि हाम्रो त फिल्ममा आउनु पर्ने पर्ने मान्छे होइन अनि त्यसरी फिल्म खेल्न राम्रो लाग्थ्यो होइन ए आज कलेज बिदा किन भन्दा आन्दोलन नेपाल बन्द भन्दा नेपालभन्दा त्यो त्यो हाम्रो भुल थियो किनभने एक दिन नेपाल बन्द हुँदाखेरि होइन देशलाई कलडौँ अर्बौँ घाटा लाग्दो रहेछ लाग्दो रहेछ एउटा काङ्ग्रेसको सब एकदम स सकारात्मक कुरा कुरा भने चाहिँ के हो भने यही हो उहाँहरूले होइन सडक जाम गरेर टायर बालेर अनि अथवा होइन नेपाल ने बन्द गराएर उहाँहरूले होइन जनतालाई दुःख दिनुहुन्न त्यो एउटा काङ्ग्रेसको राम्रो चिज हो हस् जयजी आज हामीले मूलत पछिल्लो समसामको विषयमा कुराकानी गऱ्यौँ र आम नागरिकमा पनि राजनीतिक चेत हुनुपर्छ भन्ने पनि एउटा आशयसहितको भनाइ मैले तपाईँ तपाईँ मार्फत राख्न खोजेको हो अवश्य पनि सबैले अब अपडेट त भइ नै हाल्छन् तर राजनीतिक चेत अवश्य चाहिन्छ चा, देश कता जाँदैछ के भइरहेको छ र खास गरिकन एउटा तपाईँ नेपाली फिल्मलाई प्रतिनिधित्व गर्ने व्यक्ति एउटा नागरिकको हिसाबले पनि कतिको यो लकडाउन कोरोना होइन र यो बिचमा सरकारले गरेका काम कारबाही तपाईँले कतिको नजिकबाट निहाल्नु भएको रहेछ भन्ने कुरा पनि तपाईँका विचारबाट तपाईँको विचारबाट प्रश्न भयो अन्तिमा दर्शक अन्तिममा दर्शकलाई के भन्नुहुन्छ अन्तिममा के भन्छु भने म होइन म कति मान्छेहरू देख्छु अहिलेको न्यू जेनेरेसनहरू होइन उहाँलाई राजनीतिको बारेमा थाहा नै हुँदैन क्या के के मतलब हुन्छ र दाई भन्छ मलाई होइन होइन देशको बारेमा चिन्ता लिनुपर्छ हो अहिलेको नेताहरूले हामीलाई व्याकरण दियो न्यु जेनेरेसन के छ पढ्यो अनि विदेश कि अस्ट्रेलिया कि अमेरिका कि uh, कोरिया कि जापान उद्देश्य के हुन्छ विदेश कसरी जाने देशको बारेमा सोध्ने के त पहिला पहिला राणाकालीन बेलामा मान्छे जनताहरू बढी पऱ्यो पढ्यो भने बुद्धि आउँछ अरे होइन हाम्रो विरोधमा आउँछ भनेर पढ्नलाई अलिकति त्यो जनताहरूलाई पढ्न दिँदैन थियो अरे अहिलेको नेताहरू के छ सबको दिमागकै हाल्दा छ विदेश जाने का का कारण किनभने युवा शक्तिहरू विदेश गएपछि विदेशबाट आएको रेमिट्यान्सले आफूले खान पनि पाइयो र युवा शक्ति विदेशमा भएपछि आन्दोलन गर्ने मान्छे पनि हुँदैन जति हुन्छ उनीहरूको आफ्नै कार्यकर्ता हुन्छ अनि अरू बाँकी र बच्चा बच्चीहरूलाई मतलब हुँदैन बुढापाकालाई मतलब हुँदैन अनि यो उनीहरूको अहिलेको मेन उनीहरूको मोटिभ उनीहरूको लक्ष्य के हो युवा शक्तिहरूलाई बाहिर पठाउने <laughs> त्यो छ युवा शक्तिहरूले अहिलेको नी, म न्यू जेनेरेसनलाई अनुरोध गर्न चाहन्छु हिजो भर्खर एउटा मेरो कुरो भएको थियो हिँ अफिसमै देशमा के भइरहेको छ एकजना मैले सोधेँ के भएको छ मैले सोधेँ अनि अहिले संसद विघटन भयो नि त्यो भने के भने भने कि मलाई राम्रो पढाइ मान्छे भरे अहिले ब्याचलर क्लियर गर्नुभयो उहाँ धुमफुमै हुनुहुन्छ र अहिले डिग्री गर्दै हुनुहुन्छ होइन डिग्री गर्ला मान्छेलाई संसद विघटन किन भयो कसले गयो के कारण गऱ्यो उहाँलाई थाहा छैन भने गाउँको एउटा एकदम विघट गाउँमा पर्से मान्छेलाई झन् कसरी थाहा हुन्छ त्यो कारणले न्यू जेनेरेसनले राजनीतिमा आउनुपर्छ भने छैन कि राजनीतिलाई चासो साथ हेर्नु पऱ्यो त्यसको माया छ भने हस् समर समातको लागि धेरै धेरै धन्यवाद हजुर धन्यवाद